केन्जिङ कति दूर, लेखन तथा वाचन मोहन मैनाली। आमानी मेरी गल्छीको बाटो केन्जिङ छ कति दूर है, केन्जिङ छ कति दूर। काठमाडौँकी केटी केन्जिङको केटासँग लभ गर्छे। केटा गाउँ गएको हुन्छ। भुइँचालो गएर हो वा पहिरोले बाटो थुनेर हो अथवा हिउँ पहिरोले दुःख दिएर पो हो कि केटा भनेको समयमा काठमाडौँ फर्कँदैन। दूरदराजमा फोनको भर हुँदैन। त्यसैले काठमाडौँमा रहेकी प्रिया छटपटिन्छे। केन्जिङ पुग्न आतुर हुन्छे। तर केन्जिङ कति टाढा छ उसलाई थाहा छैन। प्रेमीलाई सोधौँ त उसको अत्तो पत्तो छैन। त्यसैले आमालाई सोध्छे केन्जिङ कति दूर। कथा मिठो भइहाल्यो। प्रेम र अस्थायी वियोग अभिव्यक्त गर्ने शब्द उत्ताउला छैनन्, सौम्य छन्। त्यसैले ती सुन्दर भइहाल्ने भए। यो गीतको राग पहाडे छ, जुन लोक भाकामा आधारित छ। यसले पहाडको निश्चल स्वभाव झल्काउँछ। त्यसैले पनि यो गीत मिठो हुने नै भयो। कतिपय कमजोर लोक भाका अति प्रचारित आधुनिक, त्यसमाथि फिल्मी भाकाको सम्पर्कमा आउँदा बिटुलिन पुग्छन्। तर यसको भाका हेर्दा लाग्छ साँच्चै प्रभावशाली लोक भाकालाई आधुनिक भाकाले बिगार्न सक्दैन। उल्टो उसले आफै बदलिने प्रेरणा प्राप्त गर्छ। स्वर उम्दा छ, त्यसैले यो गीत मिठो छ। यस गीतको भिडियोमा राखिएका गल्छीदेखि लाङ्सिसासम्मका दृश्य वसन्त ऋतुमा खिचिएका हुन्। गीतका शब्दका प्रेम वियोगको भावनासँग यिनले वैषम्य सिर्जना गरेका छन्। असमान भावको संयोजन पनि मेल खाने हुन्छ भन्ने कुरा यसमा राम्रोसँग देखिएको छ। यो गीत मिठो भएकाले नै म यसका एकाध पक्षमा संलग्न भएको हुँ, जसको छोटो कथा छ। कोरोनाले अत्याएका बेला मन बहलाउने एउटा बाटो सङ्गीत थियो। मलाई मनपर्ने आसामी स्रष्टा भूपेन हजारिकाका गीत सुने। उनका गीतमध्ये सबैभन्दा मन परेको गीतमा उनी ब्रह्मपुत्र र गङ्गासँग रिसाएका छन्। यो गीत धेरै पटक सुने। ब्रह्मपुत्रको उनको गीतले मलाई अर्का आसामी स्रष्टा पापोनले सिर्जना गरेको आसामी र हिन्दी भाषाको सुन्दर गीत नमामि ब्रह्मपुत्रतिर डोर्यायो, जसलाई भारतका धेरैजना गायकले गाएका छन्। तीमध्ये एक हुन् हर्षदीप कौर। हर्षदीपले एउटा मिठो हिमाचली लोकगीत पनि गाएकी रहेछन्। शिमले दी राहें चंबा कितनी शिमले दी राहें ओ चंबा कितनी दूर है। गीत सुन्ने क्रममै थाहा पाएँ यो गीत मोहित चौहान लगायतका भारतका धेरैजना उम्दा गायकले गाएका रहेछन्। लोकगायक शरण दासले चाहिँ यसलाई मौलिक स्वरूपमा मौलिक बाजाका साथमा गाएका रहेछन्। हिमाचलका पुस्तौं पुस्ताका लोक सर्जकले यसका शब्दलाई मिहिन तरिकाले कुँदेका रहेछन्, मिठो भाकामा ढालेका रहेछन्। त्यसैले यसका परिवेश र शब्दलाई नेपालीमा रूपान्तर गर्ने हुटहुटी चल्यो। एक ठाउँका सर्जकले सिर्जना गरेका राम्रा कलाकृतिको स्वाद अर्को ठाउँका मानिसलाई चखाउने उन्नत परम्परा सिर्जना जगतमा चलिआएको छ। कोरोना कालमा मैले निकै पटक सुनेको, मैले माथि बताएको ब्रह्मपुत्र र गङ्गा बारेको गीत पनि यस्तै उन्नत परम्पराको उपज थियो। भएको के रहेछ भने भूपेन हजारिका पढ्नका लागि अमेरिका गएका रहेछन्। त्यति बेला त्यहाँ ओल्ड म्यान रिभर भन्ने गीत खुब चलेको रहेछ। यो गीत काला जातिका मानिसहरूमाथि क्रूर शोषण गर्नेहरूका विरुद्धमा लेखिएको थियो। त्यस्तो शोषण भइरहेको देखेको नदेखे गर्ने शासन प्रणालीलाई दोषी देखाउन लेखिएको थियो। तर यो गीत लेख्नेले यसको दोष मिसिसिपी नदीलाई लगाइदिए। नदीलाई कुटेझैँ गरेर सत्तालाई तर्साए। तीर अर्कैतिर हानेर अर्कातिर बसेको शत्रुलाई भेदन गर्ने
कस्तो गजबको सृजनशीलता। He must know something, but he don't say nothing. He just keeps rolling. He keeps on rolling along. He don't plant taters, and he don't plant cotton, and them what plants some is यसको भाव काला जातिमाथि भइरहेको अतिशय शोषण बारेमा नदीलाई थाहा हुनै पर्छ, तर ऊ एक शब्द बोल्दैन, बगिरहन्छ मात्र। भारत आएपछि भुपिनलाई लाग्यो असमको ब्रह्मपुत्र नदी किनारमा पनि सबै कुरा ठिकठाक चलेको छैन, गडबड छ। त्यसैले उनले मिसिसिपीका ठाउँमा ब्रह्मपुत्र नदीलाई लक्षित गरेर आसामे भाषामा गीत लेखे। हाहाकार हुनियो निःशब्दे नीरवे बुढा लुइत तुमी बुढा लुइत बुआ कियो लिखा विस्तीर्ण पाररे आसामे भाषामा ब्रह्मपुत्र नदीलाई लुइत भनिन्छ। यसको भाव असंख्य मानिस यत्रो हाहाकार गरिरहेछन्, ब्रह्मपुत्र तिमी भने चुपचाप बगिरहन्छौ किन? आसामे भाषामा स उच्चारण हुँदैन, त्यसका ठाउँमा ख उच्चारण हुन्छ। जस्तै असंख्य होइन अखंख्य, सुन्यौ होइन खुन्यौ, निशब्दे होइन निखब्दे। यो अत्युत्तम सृजनाको स्वाद हिन्दी भाषीलाई पनि सुनाउन यसको हिन्दी रूप पनि आयो। निशब्द सदा ओ गंगा तुम ओ गंगा बहती हो क्यों विस्तार है अपार प्रजा दोनों पार। यो गीत भारतका धेरै भाषामा गाइएको छ। नेपालमा पनि हिमाली दीक्षित र उनका साथीहरूले यो गीत गाएका छन्। दार्जिलिङको आन्दोलनका बेला गङ्गा अथवा ब्रह्मपुत्रका ठाउँमा टिस्टा नदी राखेर नेपाली भाषामा खुबै गाइएको थियो। समाज बदल्ने उद्देश्य लिएको तर नारा नउराल्ने यस्तो राम्रो सृजनालाई भुपिनले भारत भित्र्याएर भारतको शोषण विरोधी आन्दोलन र सृजनशीलता दुवैलाई गुण लगाएका छन्। हिन्दी फिल्मी संसारले पनि त अरू ठाउँका सुन्दर कलालाई आफ्नोमा भित्र्याएर त्यसलाई समृद्ध बनाएको छ। टाढाको कुरा किन गरौँ, हाम्रै नेपाली गीत मुसु मुसु हाँसी देऊ न लैलैलाई उनीहरूले लिएर गए अनि यसको भाका र शब्द समेत हिन्दी गीत प्रेमीका मुख, कान र मनमा प्यारसँग झुन्ड्याइदिए। मुसु मुसु हाँसी देऊ मलैलाई मुसु मुसु हाँसी देऊ। हो, यसो गर्दा यो अन्तबाट ल्याएको हो भन्ने चाहिँ जनाउनुपर्छ, नत्र चोरीको बात लाग्छ। मैले सोचेँ हिमाचलका मानिसको यो सुन्दर सिर्जनालाई नेपाली सङ्गीत प्रेमी सामु ल्याउँदा राम्रै हुन्छ। यसलाई नेपाली परिवेशमा ढाल्न हिमाचलको चम्बा भन्ने ठाउँलाई नेपालीमा बदल्नु पर्थ्यो। कुन ठाउँ रोजौँ भन्ने क्रममा मैले काठमाडौँमा प्रचलित गीत सिलु सम्झिएँ। यस गीतमा काठमाडौँको उत्तर रसुवा जिल्लामा पर्ने सिलु अर्थात् गोसाईकुण्ड नुहाउन पति पत्नी सँगै जानु हुँदैन, त्यसो गर्यो भने दशा लाग्छ भन्ने जान्दा जान्दै पनि सिलु गएका एक जोडीको कथा छ, जसको वियोग त्यसै कारणले भएको थियो। मलाई लाग्यो काठमाडौँ र रसुवा अनि वैवाहिक जीवनको सम्बन्ध पहिल्यैदेखि छ। केन्जिङ त्यही सिलु अर्थात् गोसाईकुण्डको उत्तर पूर्वमा पर्छ। त्यसैले मैले चम्बालाई केन्जिङमा बदलेँ। प्रेमीलाई भेट्न आतुर प्रेमिकाको घर र चम्बाको बीचमा पर्ने सिम्ले भन्ने ठाउँको नेपाली रूप खोज्दा काठमाडौँबाट केन्जिङ जाने बाटोमा पर्ने ककनी र गल्छी फेला परे। चम्बाका मानिस र नेपालका तामाङ जातिका महिला पुरुषले लगाउने टोपी एकै खालका त छैनन्, तर उस्तै उस्तै बनेछन्। त्यसैले यो गीतको रूपान्तर गर्दा केही न केही समानता कायम रहोस् भनेर पनि मैले तामाङको बसोबास रहेको ठाउँ छान्नु पर्थ्यो। पहिले गीत भनेको कानले सुन्ने अर्थात् आवाज थियो। आजभोलि सुन्ने आवाजभन्दा बढी हेर्ने कुरा भएको छ गीत। त्यसैले यसलाई दृश्याङ्कन गर्न सजिलो होस् भनेर पनि मैले केन्जिङ रोजेँ। यसरी ठाउँ निर्धारण भइसकेपछि हिमाचली लोकगीतले नेपाली शब्द र परिवेश पायो। केन्जिङ छकति दूर है केन्जिङ
कति दूर आमाने मेरी कथा, कविता वा निबन्धको अनुवाद भएको भए यति गरिसक्दा रूपान्तरको काम सकिन्थ्यो। यो त गीत थियो, रूपान्तरित शब्द नगाएसम्म त्यसको रूपान्तर पूर्ण हुँदैनथ्यो। त्यसमा गाजा बाजा नबजेसम्म त्यो अङ्ग पुगेको गीत हुँदैनथ्यो। यस काममा मैले भारतको रविन्द्र भारती विश्वविद्यालयमा सङ्गीत पढेर नेपाली सङ्गीत जगतमा काम गर्दै गरेका जोडी प्रमोद प्रसाई र लावनी चक्रवर्ती प्रसाईसँग कुराकानी गरेँ। उनीहरू यो काम गर्न सहर्ष तयार भए। लावनीले आफ्नो मिठो स्वरमा यो गीत गाइन्। नगेन्द्र विक्रम राईले बाँसुरी र सचिन सिंहले गिटार बजाए। सङ्गीत संयोजन गर्ने, वाद्यवादक जुटाउने र अडियो तथा भिडियो सम्पादन गर्ने लगायतका काम प्रमोदले गरे। गल्छीदेखि केन्जिङसम्मका दृश्य myhimal.com का सुशील मैनालीले प्रदान गरे। यसरी कोरोनाले घरभित्र कोचेका बेलाको निराशा हटाउने उपायको खोजीका क्रममा सुरु भएको हुटुटीले गर्दा हामीभन्दा पश्चिम पहाडका मानिसले लामो समय लगाएर कुँदेका शब्द र भाका भएको गीतको स्वाद नेपाल भित्रियो। यो गीतमा अब थोरै काम गर्न बाँकी छ। सुन्ने, हेर्ने, मन पर्यो भने यसबारे अरूलाई बताइदिने अनि यसको लिङ्क सेयर गर्ने, जुन काम तपाईँ श्रोता दर्शकले मात्र गर्न सक्नुहुन्छ। दराजे आँखाको त हो नि एक सो